नमस्ते, तपाईँहरूलाई स्वागत छ प्रीति किचन्समा। आज तपाईँहरूलाई म टोफु र आलुको सब्जी बनाएर देखाउँदैछु। लाउनु सुरु गरौँ है त। त्यसको लागि हामीलाई चाहिने सामानहरू यस प्रकारका छन्। मैले लिएको छु टोफु 500 ग्राम, आलु लिएको छु 2 मिडियम साइजको, जिरा धनियाँको पेस्ट, अदुवा लसुनको पेस्ट, क्याप्सिकम, जुन यसलाई चाहिँ सिमला मिर्च पनि भनिन्छ, यो पिरो हुँदैन यो कलरको लागि, बेसार, स्वाद अनुसारको नुन, प्याजको पेस्ट र टमाटरको पेस्ट। अब हामी भाँडा तताएर त्यसमा तेल राख्छौँ। तेल हाम्रो तातिसकेपछि अघि हामीले काटेर राखेको टोफुलाई अब यसमा फ्राई गर्छौँ। टोफु चलाउँदाखेरि अलिकति बिस्तारो चलाउनु होला, किनकि यो एकदमै नरम हुन्छ। यो बेसी साह्रो गऱ्यो भने यो फुट्ने डर हुन्छ। यसरी टोफु राखिसकेपछि यसलाई हल्का चलाएर यसरी गोल्डन ब्राउन हुनको लागि छोडिदिने। यो अर्कोपट्टि गोल्डन ब्राउन भएपछि यसलाई बिस्तारै पल्टाउने। अब यो रेडी भयो, यसलाई अब हामी निकाल्ने। यसरी निकालिसकेपछि अघि जुन हाम्रो रहेको रेस्ट टोफुलाई पनि हामी यसै गरी फ्राई गर्छौँ। यसलाई पनि हामी गोल्डन ब्राउन हुने गरी फ्राई गर्ने। गोल्डन ब्राउन भइसकेपछि अब यसलाई हामी निकाल्छौँ। अब जुन हामीले अघि काटेर राखेको आलु थियो, यो आलुलाई पनि हामी यसैमा फ्राई गर्छौँ। यसलाई पनि हामीले गोल्डन ब्राउन हुने गरी फ्राई गर्नुपर्छ। यो पनि अब रेडी हुन लागिसक्यो। अब यसलाई हामी यो गोल्डन ब्राउन भएपछि यसलाई पनि अब निकालिदिने। हामीले यही बाँकी रहेको तेलमा पनि हामीले हाम्रो सब्जी बनाउनु सक्छौँ। मैले आधा तेल निकाले, आधा तेलमा मैले प्याजको पेस्ट फ्राई गर्छु। यसलाई हामी गोल्डन ब्राउन हुने गरी यसलाई पनि भुट्नुपर्छ। गोल्डन ब्राउन भइसकेपछि अब म यसमा टमाटर राख्छु। यो टमाटरलाई हामी 2 मिनट जति भुट्नुपर्छ। यो टमाटर लगभग अब हाम्रो पाकिसकेको छ। यसरी माथि तेल तैरिनु थालिसकेपछि तपाईँले जहिले पनि बुझ्नुपर्छ कि यो हाम्रो पाकिसक्यो भनेर। अब म यसमा हाम्रो बाँकी रहेको मसलाहरू हाल्छु। मैले अदुवा लसुनको पेस्ट राखेँ, त्यसै गरी मैले जिरा धनियाँको पेस्ट, क्याप्सिकमको धुलो, स्वाद अनुसारको नुन र बेसार। अब यो सबै चिजहरूलाई राम्ररी चलाएर पकाउनु पर्छ। यसरी राम्ररी चलाएपछि केही समयको लागि म एकछिन यसलाई पाक्नको लागि छोडिदिन्छु। केही समयपछि पुनः म यसलाई चेक गर्छु। हाम्रो मसाला लगभग
पाक्न लागिसकेछ। अलिकति पानी कम भएर मैले यसमा पानी राखे। अब यसलाई यसरी चलाएर म केही समयलाई पाक्नको लागि छोडिदिन्छु। अब यो हाम्रो ग्रेभी पाकिसकेको छ। ल हेर्नुहोस् न, माथि माथि तेल तैरेको छ। यसको मतलब अब हाम्रो यो पूर्ण रूपमा रेडी भइसक्यो ग्रेभी। अब यसलाई म यसरी चलाएर अघि मैले जुन फ्राई गरेर राखेको थिएँ आलु, म अब यसमा त्यो आलु राख्छु। यो तेलहरू निस्किएको भनेको यो पाकिसकेको हाम्रो ग्रेभी हो। अब मैले यसमा आलु राखेँ। आलु राखेर रा, मलाई एकछिन चलाउँछु। अब आलु राखेर रा, यसरी चलाइसकेपछि जुन अघि मैले फ्राई गरेर राखेको टोफू थियो त्यो टोफूलाई पनि म अब यसैमा राख्छु। यसरी राखिसकेपछि यसलाई मैले यसरी राम्ररी चलाएँ। जुन हाम्रो मसलाहरू चाहिँ आलु र टोफूमा बराबरी लाग्नुपर्छ, त्यसले गर्दा हाम्रो सब्जी एकदमै मिठो हुन्छ। यहाँनिर अलिकति ग्रेभी कम भएर मैले अलिकति तातो पानी लिएको छु। तपाईँहरूले पनि यदि ग्रेभीहरू कम भयो भने चिसो पानी हाल्नुको साटो तातो पानी हाल्नु होला, किनकि तातो पानी हाल्दा यसको स्वाद अर्कै हुन्छ। चिसो पानी हाल्दा अलिकति यसलाई अलिक पकाउनु पर्ने हुन्छ, त्यसो गर्दा हाम्रो आलु झन् गल्नु जान्छ। अब मैले अलिकति पानी हालेर यसलाई यसरी चलाएँ। अब ल हेर्नुहोस् त, हाम्रो टोफू र आलुको सब्जी कस्तो भयो। मन परे लाइक, शेयर, कमेन्ट र सब्सक्राइब गरिदिनु होला। मेरो भिडियो हेरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद। अर्को हप्ता फेरि नयाँ रेसिपी लिएर आउने नै छु। आजलाई बिदा दिनुहोस्। हस्त, नमस्ते, बाई बाई।